मन्दिर रहेछ कि छैन अहिले अब पूजा त यहीँ हुने हो पूजा त यहीँ हुने हो झर्दाखेरि झन् गाह्रो होला जस्तो छ यतापट्टि रिस्कको झोका गएर यहाँ पढिदिएको टाउको दुखिया रहेछ टाउको दुखियो टाउको दुखिहाल्छ एमबिसीको लेभल हो यो अनि मन्दिरको दर्शन यसो छिटो जाउँ न गाह्रो भयो छ नि अब होइन तलबाट मान्छे पनि सक्छ सकिनिने भनेर चाहिँ त्यहाँ अगाडि आएर यसो त्यहाँ आएर चाहिँ सुत्नु भएको रहेछ अनि देवीले यसरी उठाउँदाखेरि चाहिँ महादेव हुनुहुँदो रहेछ त्यहाँबाट उहाँले चाहिँ जिब्रो निकाल्नु भएछ र त्यहाँदेखि चाहिँ यहाँ चाहिँ शान्ति भएछ अरे भन्ने कुरा चाहिँ यहाँ महादेव पनि हुनुहुन्छ यतापट्टि उतापट्टि जलकुण्ड शिव र पार्वती भन्ने हुनुहुन्छ हजुर हजुर त्यसपछि महादेवले रोक्नु भयो त्यस पछाडि महादेवले रोकेर अहिलेसम्म हामी मान्छे रहेका रह्यौँ भन्ने चाहिँ हो यो चाहिँ जय नेपाल टप अफ कालिम्पोङ ल हुन्छ हौ भगवान् लक्ष्मी बनाएको छुट्नु गर्छु नि त हेलो हेलो